তো জিমুতে মাছ আছে আছে হ্যাঁ তোর মালিক Hola, baby. What are you doing? Hello, Sam. Are you ready for that? Barbecue set. Barbecue set. Barbecue set. Barbecue set. Ma. Chicken sausages. Sausages. Pork. Pork. Chicken wings. Chicken sausages. Pork sausages plus drumstick. भाइहरूसँग रमाइलो गर्दै आज चाहिँ हामी यता हाम्रो जोडजी दाई यो कुरा कसै नभन्नु नि त्यो पारि ढुङ्गामा चाहिँ चरीहरू पनि छ झ्याप भन्छ साथमा दीपक सुनवार पनि नेपाल साइडर होइन को खाएर छ ठिक छ एकदम स्वास्थ्य बेस्ट छ ससुरालीमा टिकाको कस्तो भइरहेको छ ससुराली टिका लगाएर आउँदा कतिको दक्षिणा के भयो दक्षिणा राम्रो दक्षिणाको प्रगति सुनाइदिनु एकदमै राम्रो राम्रो प्लस प्लस बढेको छ बढेको छ बिहा गर्नुको फाइदा है ससुरालीमा गएर दक्षिणा पाइन्छ होइन दक्षिणाको जे होस् गएको वर्ष चाहिँ होइन अब तिन चारवटा घरमा 10,000 भएको थियो नि यसपालि 13,450 हेलो एभ्रीवन वेलकम ब्याक टु माई युट्युब च्यानल सबैलाई आई होप सबैजना सन्चै हुनुहुन्छ आज हामी चाहिँ यता खोलामा झरनामा भोलिबाट बारबिक्यूमा मासु ससु पोलेर रमाइलो गर्दै दाइहरूसँग हो त हाम्रो अब यहाँ भाइ बहिनीहरू पनि रमाइलो गर्दैछन् ठिक छ उनीहरूलाई भिडियो हजुर कुनै दिन हाम्रो पनि अब त्यस्तो आउँछ समय थियो थियो आउँछ फेरि पनि आउला नि त यार विङ्स दोर्जी भाइले चाहिँ टी सर्टमा के लाग्यो स्विमिङको मालिक गडेला पक्रिने क्रममा टी सर्ट सिटर ऱ्याल भ्याल भएको अवस्था पुरै यो चलाएर पो रहे यस्तो है त्यो साला अरू केटाहरू सबजना है बाप त्यो लास्टको पुलभन्दा माथि हो क्या घरमा छैन भरे दुईजना मात्रै पो छ हो को भएको थियो जहाँ चाहिँ पठाङ्ग्री खाने दुईजना मात्रै दुईजना मात्रै क्या म र अर्को एकजना भाइ मात्रै क्या लो अब उहाँ सबै भनिसकेको छ अनि केटाहरू लास्टमा कोही नआइदियो पोल्ने खाने क्रम भइरहेछ तपाईँको माछा मार्ने खाले पनि भइरहेछ हाम्रो तपाईँहरू खानु नि दाइ झन्डै हो भएन दाइ भएन यिनीहरू भइसक्यो यिनीहरू हामी नेपाली पो भित्र सुख चाहिँ नि बिरिजहरू त्यस्तै काटेर सर्न काट्दाभित्र रगत सलल भयो त्यो चाहिँ वा भन्छ हो हाम्रो नेपाली चाहिँ आम्मा काँचो भएर हिजो फलनाकोमा गएर खाएको छेरपाटी नै चल्यो भन्ने हुन्छ पुरै इक्कु पोस्टमा त्यहाँ बसिसक्यो त भाइ भिडियो आउँछ नि त हो पुरै अनुहार पनि ओहो ढुङ्गामा परे होइन त्यो ढुङ्गामा परे होइन हाम्रो दाइ नेक्स्ट
यो चाहिँ अहिले हाम्रो झरना अलिकति सुकेको भएर त्यस्तो छ पहिलाको झर्ना दाम थियो पहिलाको म क्लिप्सन थोडा राखिदिन्छु पहिलाको झर्ना दामी थियो अहिले चाहिँ अलिकति झर्ना हेलो हेलो शङ्कर हो म शङ्कर यो झर्ना अहिले राम्रै छ तर अलिकति सुकेर पानी सुकेर त्यो पानीलाई पनि हल्का उता पठाइदिन्छु बस्यो भने यसलाई हल्का कृत्रिम बनाएर अनि हाम्रो चिज डढिसकेको छ है चिजहरू डढिसक्नु थाल्छ चिज डढ्नु थाल्छ स्थिति नाजुक नाजुक छ मासु खानु सकिएन यत्रो यार कता कता हाम्रो बौलाबाट गयो क्या ए उहाँ रहेछ जाने तयारीमा त्यो लेग पिस किन छोडेको त्यता ल लेग पिसै छोडेर आइरहेछ सुँगुर अगाडि डोट पल्टायो भन्छ नि त्यस्तै भयो कि किन लेग पिस छोडेको कस्तो जमाना आयो है खोलामा बसेर पोल्दै खानुपर्ने अरे कि सोलिड छ क्यामेरा आउँछ तपाईँको ट्राइसेप झरेछ कि घरमै छोडेर आएको दाइको बुस मात्रै बिग भइरहेछ त अन्डरटेकर जस्तो उतातिर फेरि छैन त्यस्तै पेट लुकाएर बसिरहेछ सासै रोकेर तेरिमा चमेरि त्यो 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 यो यो माथि छातीको छैन पहिला चिल थियो अहिले चाहिँ पुरा चमेरा भइरहेछ त सुकेर मालुम तेरो बापको माथि नसक्नु मजा आइरहेछ बुढो भयो के बुढो हुनु यस्तो ढुङ्गा ढुङ्गा आएर यस्तो रमाइलो गर्नु बुढो हुन्छ अनुहारले रूपले बुढो भयो तर मनले भइएन हाम्रो चाहिँ टाक्क अब सकिसक्यो प्रोग्राम अब चाहिँ इन्डिङ गयो सक्यो सर र झर्ना माथि माथि यतापट्टि जार यहाँ यतापट्टि पुरै बारबिक्यू बोकापाटी सक्यो गर्मेन्ट भन्छ नि मर्मेन्ट यहाँ चाहिँ हाम्रो माछा खाने क्रममा भइरहेको छ जिउँदै माछा माछा समात्ने ढङ्ग छैन यसको के यसले त्यो जिउँदै माछा है यो चाहिँ भित्र गएर चल्छ भित्र गएर चल्छ हेर पछि हामी यहाँ टक्क खाएर अब फर्किन लागेको छौँ यता नानीहरू स्विमिङ तिमीहरू स्विमिङ खेल्नु आएको हो पौडी खेल्नु आएको हो खेल नि त किन नखेलेको जाडो भयो हामी खाएर फर्किसक्यौँ यता दाइहरू रेडी भएर निस्किँदैछ यता हाम्रो साने सर वे वे स्क्री पासाहरू पासा ससेसले यस्तो रियाक्सन हान्दा छ ससेस र बारबिक्यूहरूले जस दामी छ त्यही हो दसैँको भाइब्सहरू कता कता रमाइलोपनहरू आइरहेको छ बाइक माथि छ हाम्रो उहाँ ए बाइकहरू यता घुर्दै गयो हाम्रो बुलेट बाइक हजुर मालिक सफा गरिरहेछु टल्काइरहेछु म मालिक ठिक छ टल्काउनु पर्छ है राम्ररी हस् हजुर मालिक हाम्रो ग्रुपहरू तपाईँ चलाउनु सक्नु
खत्तम बाय बाय टाटा गुड बाय गया उडले के चप्पल चिबाले के ए तो खाली तो लम ओ देख कुछ कर पासा के भयो तपाईलाई चप्पल छुट्यो भने चप्पल चप्पल छुट्यो दाइको चाहिँ बाइक झन् जुत्ता खोल्ले हो त भाइ चप्पल छुट्यो तपाईले भएन त्यो काम छैन के अब जोडिन छोड्दिनु त चप्पल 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 सँग चला जस यो खोलामा चाहिँ अलिकति अप्ठ्यारै नै छ अस्ति भयो नि साथीको ह्याम्टी डुबेर इन्जिन गयो त्यो भएर नयाँ लिएको यो अलिकति यो खोलामा चाहिँ अलिकति गाह्रो नजाने मान्छेहरू नयाँ नयाँ मान्छेहरूले सक्दैन प्लस जुत्ता लगाएर जुत्ता बचाउनु खोज्यो भने पनि अलिकति मान्छेहरूलाई जुत्ता बचाउनु खोज्यो भने मान्छे झुकेर लड्छन् त्यही हो ब्रेकर खोल सबैजना सेफ्टी रहनु होला जुत्ता जोगाउने उसले गर्दा बाइक पानी नडुबाउनु होला त्यही हो खोलाहरू भेट्यो भने जुत्ता जोगाउने उयो नगर्नु होला जुत्ता जोगायो कि बाइक डुब्यो भने तनाव हुन्छ नि त जुत्ता त आइहाल्छ पैसा सस्तोमा बाइक त महँगो पर्छ नि त इन्जिनको तनाव हुन्छ त्यही भएर केयरफुल म्यान म्यान गाइड्स खोलामा चाहिँ जुत्ता जोगाउनु हुँदैन बाइक जोगाउनुहोस् मान्छेले भन्छ नि बाइक कसको भन्दा ए बाइक गर्छु भन्दा फेरो बाइक हुन्छ यस्तो त्यही भएर प्लिज है बुढा राम्रो लाउनु न त यही लाउनु लाउने क्या बार्बिक्यू पनि छ गर्नु पऱ्यो नि कता जाने हो के गर्ने हामी एकछिन पछि भेट्छौँ नि त फेरि ल त्यो कुखुरा मिलेन है कुखुरा मिलेन नि ल भएन
चप्पल मै गरा अब ल भेनाजु ल ल ल अर्को नाम के हो हजुर लकको नाम शंकर सुनुवा शंकर सुनुवा म दाइलाई म मेसेज गर्दिन्छु सेयर गर्नु